को नामहरू एकदम सुरुमा कण्ठ बार्नुपर्ने हुन्छ। यसको लागि चाहिँ के सम्झिनु भने प्राय सबै संविधानको नामको अगाडि नेपाल नेपाल आएको छ। देख्न सक्नुहुन्छ नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान 2072। 2015 सालको संविधानमा नेपाल अधिराज्यको संविधान छ। 2047 सालको संविधानमा पनि नेपाल अधिराज्यको संविधान। 15 साल र 48 सालको संविधानमा को नाम दुईटै एउटै छ, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान, साल मात्र फरक हो। त्यसरी नै तपाईहरु सम्झिन सक्नुहुन्छ। अर्को छ 2019 र 72 को नेपालको संविधान 2019, नेपालको संविधान 2072, यसको नाम एउटै छ। अब हामीलाई जाँचमा कसरी क्वेशन आउँछ भने नेपालको संवैधानिक विकास क्रममा हालसम्म 2004 सालदेखि 2072 सम्म आइपुग्दाखेरि 7 वटा संविधान निर्माण भएको छ। नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएको तर घोषणा नभएको संविधान हो। नेपालमा लागू भएको पहिलो संविधान नेपाल अन्तरिम शासन विधान 2007 हो। ल आउनुस् अब यसको संवैधानिक विकास क्रम र कतिवटा भाग अनुसूची धारा छ हेरौं। नेपाल सरकार वैधानिक कानुन 2004 माघ 13 गते घोषणा भयो। 2004 माघ 13 गते घोषणा भयो। यसको संविधानको संरचना कस्तो बनेको थियो, कतिवटा भाग थियो, कतिवटा धारा थियो, कतिवटा अनुसूची थियो भनेर सम्झिनको लागि यसलाई घोक्नी होइन। तपाईहरु घोक्नु भयो भने त्यो घोकेको कुरो एकछिन सम्झिन्छ, पछि बिर्सिन्छ। यसलाई चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 भनेपछि 4 सालमा बन्यो। 2004 पढ्नै परेन, यसलाई यसरी पढ्नुस्, माघ 13 पढ्नु। नेपाल सरकार वैधानिक कानुन 2004 पढेपछि कहिले घोषणा भयो भन्दाखेरि माघ 13 गते। संविधानको नाममै 2004 छ, यो पढ्नै परेन, यो नाम थाहा भएपछि पुग्यो। 2004 माघ 13 गते। यसमा संरचना के छ त, संविधानमा कतिवटा भाग छ, कतिवटा अनुसूची छ, कतिवटा धारा छ भन्दाखेरि चाहिँ 668(1), 6 भाग 68 धारा 1 अनुसूची। सबै संविधानमा भाग धारा अनुसूची हुन्छ, सबै संविधानमा भाग धारा अनुसूची हुन्छ। यो नम्बरहरु मात्र फरक हुन्छ। अब यसलाई कसरी पढ्ने, कसरी सम्झिनु भन्दाखेरि यो नाम तपाईहरुलाई 7 वटा संविधानको नाम थाहा भएपछि नेपाल सरकार वैधानिक कानुन 2004 थाहा भयो, नाम हो संविधानको। घोषणा मिति कहिले भन्दाखेरि माघ 13, 4 साल त त्यतिकै 4 हो। यो पुरै पढेर बस्नु भएन के। नेपाल सरकार वैधानिक कानुन 2004 कहिले घोषणा भयो भन्दाखेरि माघ 13 गते। यसको संरचना कसरी पढ्ने त सबैभन्दा गाह्रो यो छ दिमागमा राख्न, किनभने अंक हो, अंक तपाई हामीलाई सम्झिनलाई गाह्रो हुन्छ। यो सम्झिनुस्, माघ 13 सम्झेपछि भाग धारा अनुसूची, यसलाई लगातार सम्झिनु। अनि 668(1) यसरी पढ्नु, 668(1), 6 के भन्दा भाग, 68 के भन्दा धारा, 1 अनुसूची, 668(1) यसरी पढ्नु, 668(1), 668(1। 2004 माघ 13 गते 668(1 यसरी पढ्नुस्। अब अर्कोतिर जाउँ हामी, नेपाल अन्तरिम शासन विधान 2007। नेपाल अन्तरिम शासन विधान 2007 चैत 29 गते घोषणा भयो। यसलाई कहिले घोषणा भयो भनेर कसरी सम्झिनुस् भने अब 7 सालको संविधान, 7 सालको अन्तिमतिर, 8 साल नआउनु भन्दा अलि अगाडि भनौं न। अब चैत 30 गते हो अन्तिम त, तर 29 गते सम्झिनुस्, किनभने चैतको अन्तिम भनेपछि 7 सालको अन्तिम भनेपछि चैत 29 30 पर्यो। यसलाई चैत 29 भनेर सम्झिनुस्। अनि संरचना भाग धारा अनुसूची कति भन्दाखेरि 4 सालको 668(1) थियो। 7 लाई अब अगाडि यहाँ 7 यहाँ आइसक्यो नि त। 7 आएपछि यता पनि 7 सम्झिनु, 773(1) यसरी पढ्नु, 773(1), 773(1 माथिको 668(1), 773(1 यसरी पढ्नु भयो भने तपाईलाई सजिलो हुन्छ। कसरी हेर्नु भन्दा 7 सालको अन्तिमतिर घोषणा भयो, चैत 29 भयो। अनि भाग धारा अनुसूची चाहिँ 7 सालको संविधान भएर भाग 7 भयो, यसरी सम्झिनु के। 7 एउटा सम्झेपछि 773(1 यसैले अगाडि 7 छ, 773(1 यसरी सम्झिनु। अब हामी अर्कोमा जाउँ, नेपाल अधिराज्यको संविधान 2015। अब 15 सालको संविधान चाहिँ तपाईको फागुन 1 गते घोषणा भयो। 2015 फागुन 1 गते घोषणा भयो। यसको संरचना चाहिँ 10 भाग 77 धारा, अनुसूची छैन, यो अनुसूची विहीन संविधान हो। मैले तपाईहरुलाई लेखाएको कुराहरू नेपाल सरकारको आधिकारिक वेबसाइट नेपाल कानुन आयोगबाट मैले त्यहाँ खोजेर लिएर आएको यो डाटाहरू हो। त्यही भएर यसमा मिस्टेक भन्ने कुरो हुँदैन, यो आधिकारिक डाटा हो। 10 भाग 77 धारा, अनुसूची नभएको। अब माथि 7 सालको 773(1) थियो, 7 बाट बढ्यो। यहाँ धाराहरू यो सबै बढ्छ के, भाग धारा अनुसूची जति संविधान विकास हुँदै गयो त्यति यो बढ्दै जान्छ, त्यति ठुलो हुँदै जान्छ। 668(1), 6 पछि 7 आयो, 7 पछि 10 आयो, 10 पछि अझै कति बढ्ने हो, यसरी सम्झिनु के। अब अर्कोमा जाउँ, नेपालको संविधान 2019।
नेपालको संविधान 2019 भनेको चाहिँ तपाईहरुलाई थाहा नै छ 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले संसदीय सरकार भङ्ग गरेर पञ्चायती व्यवस्थाको घोषणा गरिदिए। त्यो हिसाबले पञ्चायत व्यवस्था लागू गर्नको लागि 15 सालको संविधान खारेज गरेर 19 साल बन्यो। कहिले बन्यो भन्दा 17 साल पुस 1 गते पञ्चायती व्यवस्था लागू गर्नको लागि संसदीय सरकार भङ्ग भयो। त्यसको 2 वर्षपछि 17 सालमा त्यो 19 पुस 1 गते ठ्याक्कै पुस 1 गते 2 वर्षपछि यसरी सम्झिनु कि 19 पुस 1 गते यसरी सम्झिनु। अनि भाग धारा अनुसूचीको लागि चाहिँ 19 पछि के आउँछ 20 आयो। 20 आएपछि 2097 छ। 19 पछि के आयो 20 आयो। 2097 छ। यसरी भन्नु 2097 छ। यो 20 भाग 97 धारा 6 अनुसूचीमा त पढिरहनु परेन कि भाग धारा अनुसूची त सबै संविधानको एउटै हो। त्यही भएर 2097 छ। यसरी भन्नु। अब अर्कोमा जाउँ हामी नेपाल अधिराज्यको संविधान 2047। यो संविधान कहिले घोषणा भयो भन्दाखेरि 2047 कार्तिक 23 गते घोषणा भयो। कार्तिक 23 गते घोषणा भयो। अब यसको संरचना के छ त कति भाग कति धारा अनुसूची भन्दा 23 गते घोषणा भयो। 23 यताबाट ल्याइदिनु 23 सम्झिनु 23 133 3 कस्तो मिलेको छ 47 कार्तिक 23 23 यता आयो 23 133 3 23 एउटा थाहा भएपछि तपाईहरुलाई 133 3 पढ्नु 23 133 3 यसरी सम्झिनु कि घोक्नी होइन यसरी सम्झिनु। यिनीहरु जान्नको लागि पहिला 7वटा संविधानको नाम चाहिँ तपाईहरुले सुरुमै कण्ठै पार्नुपर्ने हुन्छ। यो कण्ठ पारेपछि यो नाम अनुसार यता मिलाएर लेख्ने हो। अब त्यसपछि नेपालको अन्तरिम संविधान 2063 यो हाम्रो 6औं संविधान हो। यो कहिले घोषणा भयो भन्दाखेरि 63 माघ 1 गते। माघ 1 गते कसरी सम्झिनु भने हामीलाई थाहा छ नेपाल सरकार वैधानिक कानून 2004 माघ 13 गते घोषणा भयो। 4 सालको संविधान 13 गते घोषणा भयो माघ 13 गते। 63 सालको माघ 1 गते घोषणा भयो। यो र यसलाई कम्पेरिजन गर्नुस् यो र यसलाई दाच्नुस् के सम्झिँदाखेरि 4 माघ 13 गते 4 सालको 63 माघ 1 गते 63 सालको यसरी सम्झिनुस्। भाग धारा अनुसूची माथि 63 थियो 2 बढो 25 167 4 शब्दमा हेर्नुस् है भाग धारा बढेको छ 6 7 10 20 23 25 यसरी सम्झिनु कि 23 पछि 25 25 167 4 25 167 4 यसरी सम्झिनु। त्यसपछि हाम्रो अन्तिम संविधान छ अहिले जुन 7औं संविधान हो र यो अहिले नेपालमा अहिले यो संविधान लागू भइरहेको छ। यसको नाम छ नेपालको संविधान 2072। यो 2072 असोज 3 गते घोषणा भयो। यसको संरचना 35 308 9 35 भाग 308 धारा 9 अनुसूची 25 बाट 10 बाट यसरी सम्झिनु कि 25 बाट 10 बाट 6 पछि 7 7 पछि 10 20 23 25 35 र हाम्रो यो संवैधानिक विकासक्रम यो रहेको छ। तपाईहरुलाई म फेरि एकचोटी दोहोर्याउँछु कसरी सम्झिने यसलाई यो डेटहरुलाई भनेर। 4 सालको संविधान 4 माघ 13 गते घोषणा भयो। यसको 668 1 सम्झिनु। 7 सालको अन्तिमतिर घोषणा भयो भन्दाखेरि चैत 29 गते घोषणा भयो। संरचना 6 पछि 1 बढो 7 यसलाई 7 यसरी सम्झिनुहुन्छ अथवा संविधानमै नाम 7 छ 2007 साल छ 7 भने 7 यता आयो 7 तिर 1 भयो। अर्को छ नेपाल अधिराज्य संविधान 2015 यो चाहिँ फागुन 1 गते सम्झिनु। फागुन 1 गते सम्झेपछि 7 पछि 3 बढो 10 77 अनुसूची छैन अनुसूची नभएको संविधान यो संविधान हो। नेपालको संविधान 2019 चाहिँ 17 साल पुस 1 गते संसदीय सरकार भङ्ग गरे राजा महेन्द्रले। त्यसको 2 वर्षपछि ठ्याक्कै 19 पुस 1 गते यो घोषणा भयो। यसको संरचना चाहिँ 19 पछि कति आयो 20 आयो अथवा 10 पछि 10 बढो भने नि भयो। 19 पछि कति आउँछ 20 आयो 1 बढो 2097 छ सम्झिनु। अनि 47 सालको चाहिँ कहिले घोषणा भयो भन्दाखेरि 47 कार्तिक 23 गते घोषणा भयो। कसरी सम्झिनु भने 23 यतै आयो 23 133 3 यसरी सम्झिनु। 63 सालको 63 माघ 1 गते माघ 1 गते कसरी सम्झिनु भने 4 सालको माघ 13 गते थियो। यो र यो दाज्नुस् के 4 र 63 को दाज्नु। यो माघ 13 गते माघ 1 गते धारा त 25 पछि के अरे 23 पछि 25 भयो 25 167 4 अनि अहिले लागू भइरहेको संविधान नेपालको संविधान 2072 असोज 3 गते घोषणा भयो। यसको 35 308 9 25 पछि 10 बाट 35 308 9 यसरी सम्झिनुस्। यसरी सम्झिनु भयो भने यो तपाईलाई संवैधानिक विकासक्रम सबै आउँछ।